आदरणीय दर्शकवृन्दहरु नमस्कार कस्टमर टेलिभिजन हेरेर सुन्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरुमा म राजगिरी हार्दिक स्वागत गर्दछु ब्युटी पार्लरका विनरहरूसँग गरेको कुराकानी राख्ने क्रममा आज हामीसँग हुनुहुन्छ मिस एससी ग्लोबल 2018का विनर राजसी निर्वा राजसीजी कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच के छ हाम्रो आनन्द कस्तो लागिरहेछ यो ताज जितेर आउँदाखेरि of obviously responsibility आएको लागिरहेको छ आफूमाथि जुन फर्स्टमा एउटा नर्मल इट्स अब आफ्नो लागि मेरो ममाथि रेस्पोन्सिबिलिटी आएको एउटा अब बोझ त नभनौँ तर अलिकति अब आफ्नो अर्को पनि खुसीको कुरा छ तपाईँको लागि एसी पनि कपी राम्रो तरिकाले हिजो राम्रो तरिकाले आएको छ एकदमै खुसी भइरहेको छ किनभने त्यो दिन त अब हाम्रो त फिनाले पनि थियो हाम्रो हामीले कति एक वर्ष हाम्रो 10 वर्षको हाम्रो परीक्षाको फल पनि निस्किरहेको थियो सो आफू प्राउड भए त्यो दिन मलाई एकदमै खुसी अनुभव भयो आई म एकदम भगवान्ले दिनुभयो यस्तो यति खुसी बनाउनु भयो एसएससी एससीको रिजल्ट पनि एससीको ताज पनि एससीको ताज पनि त्यो तपाईँ एडिसन दिन जानुभन्दा अगाडि चाहिँ के सोच भन्न चाहनुभएको मलाई चाहिँ मेरो फ्यामिलीले के भन्नुभएको थियो भने नानी सिक्नको लागि जा जित्न त जसले पनि जित्छ नि कसको हातमा छ कसको शिरमा त्यो ताज जान्छ भन्ने त थाहा छैन तर जित्नको लागि होइन सिक्नको लागि जा भन्नुभएको थियो मलाई चाहिँ अब अलिकति अब साय थिएँ नेचरबाट कन्फिडेन्स अलिकति लुज थियो तर म चाहिँ त्यहाँनिर गएर एटलिस्ट म आफ्नो व्यक्तित्व विकासको लागि आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि मात्रै भए पनि जान्छु है भन्ने सोच बनाएर गएको थिएँ र आई थिङ्क मैले गर्न सकेँ सिक्छु भनेर जान्नुभएको थियो जितेर पक्कै पनि तपाईँलाई राम्रो सक्नुहुन्थ्यो जतिखेर जित्नु भयो दास पहिलो भयो त्यतिखेर तपाईँलाई एकदम कसलाई सम्झिनुहोस् मेरो आमालाई जसले चाहिँ यस्तो प्रति यो प्रतियोगिताको लागि उहाँले आउनुहुन्थ्यो विराट खेल्नुभयो यो प्रतियोगितामा तपाईँलाई आफ्नो इच्छा चाहिँ कसैको थियो मलाई चाहिँ अब बच्चैबाट म मिस नेपालको एकदमै बच्चैबाट हेर्ने अनि मलाई चाहिँ के लाग्थ्यो भने म आफूलाई पनि यस्तो गरेर ग्रुम गर्न सकु कि म त्यो लेभलमा पुगौँ होइन त्यही भएर बच्चैदेखि ब्युटी पेजेसदेखि लिएर फेसन सोजदेखि लिएर यो जुन यो हाम्रो यो जुन फेसन वर्ल्ड भन्छौँ हामी होइन त्यतातिर एकदमै रुचि थियो बच्चैबाट त्यसले पनि मलाई आँट दियो ऊ जानुपर्छ है राजेश गर्नुपर्छ भन्ने आँट दियो त्यो फर्स्ट प्राइजमा भाग लिनु फर्स्ट प्लेयर भाग लिनु अति नै कसरी खेल्छ स्टडीलाई कसरी एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ अध्ययनले किनभने हामीलाई एउटा प्लस पोइन्ट हुन्छ अब भन् त्यो त भन् म अब मलाई अध्ययनमा अब त्यस्तो रुचि साँच्ची भन्नु भने त्यति छैन म अब मलाई चाहिँ बाहिरी क्रियाकलापहरूतिर एकदमै इन्ट्रेस्ट भयो कलेजबाट हुन्छ अनि पढाइलाई चाहिँ अब एभरेज स्टुडेन्ट हो म स्कुलमा पनि एभरेज स्टुडेन्ट हो पढाइको केसमा चाहिँ तर चाहिँ के लाग्छ भने एटलिस्ट पढ्नुपर्छ एउटा डिग्री भयो भने हाम्रै लागि हो नि त त्यो त वी आर नट डुइङ एनिथिङ फर आवर पेरेन्ट्स हाम्रै प्लस पोइन्ट हुन्छ पछि गएर चाहिने भनेको हामीलाई नै हो त्यस कारणले एउटा सर्टन लेभल अफ डिग्री अचिभ गर्नुपर्छ त्यो मलाई एउटा नेपाली एक्ट्रेस त्यसपछि बलिउड एक्ट्रेस नेपालमै नामको त्यो ग्रोथ त हुनसक्छ नि त तपाईँले नेपालमै नेपाली एक्ट्रेस नै भएको छ नि त भाइ विदेशबाट अफर आएको नेपालमै होइन म नेपाली मात्र गर्छु त के भन्नु अनि अब तपाईँले भन्नुभयो यो फिल्मलाई अघिल्लो भन्दा यो फिल्ममा तपाईँले रुचि छ घर परिवारबाट जति अध्ययनलाई चाहिँ होइन अध्ययनलाई चाहिँ अध्ययनलाई नै बढी प्राथमिकता दिनुपर्छ त्यस्तो बिकज त्यो जति प्रेसरमा काम गरिन्छ नि त्यति नै काम बिगार्छु त होइन त्यही भएर जहिले पनि के भन्नुहुन्छ भने तिम्रो लाइफ हो भने पछि गएर यु हेभ टु ह्यान्डल इट बाई युर सेल्फ
त्यस कारणले अहिले नै तिमी हामीले प्रेसराइज गर तिमी पढ पढ भन्ने पछि गएर त तिमी कहिले खुसी नै प्राप्त हुँदैन नि बिकज लास्टमा गएर त ह्याप्पिनेस इज वाट म्याटर्स होइन त्यस कारणले सपोर्टिभ भइसकिन्छ मलाई अब ड्रामा क्लासेसमा जाऊ त्यो एकदमै फ्यामिलीले नै सपोर्ट गरेको कारणले गर्दाखेरि आज यहाँ आएँ म सिटिङ हियर अनि तपाईँले यो ताज जित्नुभयो ताज नजितेको छ हार जित त सबैमा हुन्छ होइन त्यस कारणले अब दुःख लाग्छ किनभने एक महिना त्यत्रो ट्रेनिङ होइन सबैजनासँग बसेर ताज जितेन भने मन खिन्न त हुन्थ्यो होला तर पनि अब नर्मली लिन सिक्नुपर्छ किनभने इट्स अ नर्मल प्रोसेस अब हुन्छ कुनै बेला त्यो हार जित त जहिले र जहिले भइराख्ने कुरा हो त्यस कारणले अब दुःख लागे पनि एक्सेप्ट गर्ने र आफूमा के गल्ती थियो र मैले के गर्नु सक्थेँ भनेर त्यसमा आफूमा पहिला त विश्वास म गर्छु है भन्ने हुनुपर्दो रहेछ म घमण्ड हुनु भएन अब किनभने आफूमा घमण्ड भन्नु आफैलाई मारिन्छ होइन अनि इगोले नै त किल गर्ने एभ्रिथिङ होइन तिमीभित्र भएको जोस जाँगरलाई किल गर्ने भनेको इगोले त्यस कारणले गर्दाखेरि घमण्ड हुनु भएन र आफ्नो विश्वास आगामी दिनमा पनि म हिन्दीमा नै धोका दिन्छु भन्नुभयो एउटा यस्ता दिदीबाजीलाई तपाईँले एउटा मोडलिङको गेटवेको रूपमा पर्सनको रूपमा यस्ता अवसरहरू तपाईँ पाइन्छ होला होइन तपाईँले मोडलिङ फिल्डलाई चाहिँ नेपाली समाजमा कसरी हेरेको देख्नुभएको छ नेपाली समाजमा मोडलिङ फिल्ड अझै नै पनि त्यति फुल्न सकेको छैन किनभने जसरी अब हामीले यो पढाइद्वारा जुन क्षेत्रमा छिरिन्छन् जस्तै हामी डक्टर हुन्छौँ इन्जिनियर हुन्छौँ सरकारी जागिर नै भन्नुमा जसरी समाजले त्यसलाई हेरिरहेको छ त्यसरी मोडलिङले हेर्न सकेको छैन किनभने अब यहाँनिर अब अलिकति फर्स्टमा त यस्तो हुन्छ बडी एक्सपोजरको कुरा होला काहीँ होइन काहीँ अब लाइक फर्स्टमा त अब नेपाली सोसाइटीमै वेमेनप्रति त कन्जर्भेटिभ छ वेमेन मोडलिङतिर पनि हेरौँ न होइन कन्जर्भेटिभ थिङ्किङले गर्दा पनि अब नेपाली सोसाइटी त्यति खुल्न सकेको छैन यस्ता ब्युटी पाजिङहरू चाहिँ मोडलिङ फिल्डको लागि आवश्यक हुन सक्छ जति राजधानीमा त ठिकै छ अथवा कति ठाउँमा पनि अझै पनि यस्ता ब्युटी पाजिङका चाहिँ सोच चाहिँ पाजिङको विषयमा चाहिँ अझै पनि सकारात्मक पाइएको छैन यस्ताहरूलाई चाहिँ ब्युटी पाजिङको बारेमा के भन्न चाहन्छु ब्युटी पेजेन्ट भनेको एउटा प्लेटफर्म हो एउटा यङ एउटा युथले होइन उसले आफ्नो ट्यालेन्ट सोकेस गर्ने एउटा प्लेटफर्म हो सो लेट्स एन्करेज इट लाइक डिस्करेज गर्नुभन्दा एउटा युथ लाइक हामीले ब्युटी पेजेन्ट्सलाई नै नकार्यौँ भने एउटा सर्टन ग्रुप हुन्छ नि सर्टन ग्रुपको पिपललाई नै हामी तल पुस गरिरहेको छौँ किनभने उनीहरूको ट्यालेन्ट त्यहाँबाट देखिन सक्थ्यो होला होइन सो इट्स अ प्लेस वेयर वी क्यान सोकेस आवर ट्यालेन्ट वेयर वी क्यान सो आवर ट्यालेन्ट हामीभित्र भएको सबै प्रतिभा देखाउने एउटा प्लेटफर्म हो त्यही भएर त्यसलाई चाहिँ जहिले पनि एन्करेज गर्नु ओके राजी कार्यक्रममा हामीलाई हेर्न समय दिएर यहाँसम्म काम गर्नु साथ साथै दिनुभयो त्यसको लागि आदेन्द्र कुमार मगरहरू आज हामीले मिस एसई ग्लोबल 2018 काउन्टर राजसिंहसँग गरेको कुराकानी राख्यौँ त्यसै गरी आगामी दिनमा पनि यस्तै भोटी पाजी कामहरूसँग गरेको कुराकानी राख्ने हुन्छौँ त्यति जसमा मलाई मेरो सम्पर्क नमस्ते